नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 2079 सालको स्थानीय सरकारको जुन किसिमले मतदान भएको थियो त्यही किसिमको परिणामहरू आइरहेका छन्। 753 स्थानमा मतदान भएको थियो र 35,000 भन्दा बढी जनप्रतिनिधिहरू छानिँदैछन्। मत परिणामहरू विभिन्न तरिकाले आइरहेका छन्। गठबन्धन बहुरङ्गी थिए र मत परिणामहरू पनि त्यस्तै तरिकाले प्रस्तुत भइरहेको छ। त्यसकारण आकलनहरू र प्रक्षेपणहरू कहीँ मिलेका छन् र कहीँ नमिलेको देखिएको छ। आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको मतदान पछिको परिणामको विशेष रूपमा विश्लेषण गर्ने प्रयासमा रहनेछौँ। त्यो सँगसँगै संहिताको पहिलो अभ्यास स्थानीय सरकारको 5 वर्षको सार हामी समीक्षा पनि गर्ने प्रयासमा रहनेछौँ। त्यो सँगसँगै उम्मेदवार र दलका एजेन्डा र युवा पुस्ताको आकर्षण, यो विषय पनि आजको छलफलमा समेटिनेछ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विश्लेषक अरुण सुवेदी, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सञ्चारकर्मी हरिबहादुर थापा, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ मानवशास्त्री डाक्टर डम्बर चेम्जोङ, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यो व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। म सुवेदीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउने क्रम जारी छ र जसरी गठबन्धन भएका थिए सत्तापक्ष र प्रतिपक्षको मत परिणाम पनि त्यस्तै किसिमको मिश्रित आइरहेको छ। मानिसहरूले बहुरङ्गी गठबन्धन भनेका थिए र परिणाम पनि त्यस्तै आइरहेको छ। तपाईँले यो पछिल्लो परिणामलाई सुवेदीज्यू कसरी लिनुभएको छ? आजको छलफल यहीँबाट सुरु गरौँ। परिणाम अहिले पनि पूर्ण रूपेण कस्तो हुन्छ भनेर भनिहाल्ने अवस्था चाहिँ आइसकेको देखिन्न। सुरुवाती अग्रताहरू जुन देखिरहेछ ट्रेन्डिङ, त्यो पनि एकदमै सुरुवाती मात्रै होइन, असाध्यै सुरुवाती छ। त्यसकारण यसलाई अलिकति यो डाटा चाहिँ अरू पनि यो परिणाम अलिकति परिपक्व किसिमले आएपछि चाहिँ ए जनताले यस्तो सोचेछन् भनेर चाहिँ भन्न अलिक सकिन्छ होला। तर अहिले सुरुवाती ट्रेन्ड त अब सामान्य मान्छेले कमन सेन्सले जे भन्ने हो, अब गठबन्धनको हिसाबले नेपाली काङ्ग्रेसले अलिकति अग्रता लिएको देखियो, दोस्रो पार्टी एमाले देखियो, तेस्रो माओवादी देखियो। तर यसमा दुईटा कुरालाई मैले अलिकति विशेष ध्यान दिएर हेरेको छु। एउटा जनतामा रहेको, खास गरिकन शहरी क्षेत्रका जनतामा रहेको एन्टी इन्कम्बेन्सी चाहिँ अर्को पार्टीको पक्षमा जान्छ अथवा पार्टी गैर पार्टी बास्केटमा गइरहेको छ भन्ने यो चाहिँ बडो महत्त्वपूर्ण मलाई लाग्यो। एउटा काठमाडौँको सुरुवाती ट्रेन्ड हेर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण पक्ष लाग्यो। अर्को मैले विश्लेषण गर्ने पक्ष चाहिँ अब यसमा मभन्दा पनि उहाँहरू दुईजना बढी जान्नुहुन्छ होला, तर एउटा डेमोक्रेटिक अभ्यास गर्ने नागरिकको रूपमा चाहिँ यो हाम्रो निर्वाचनको जुन प्राविधिक प्रणाली छ नि, यो चाहिँ एकदम साह्रो गाह्रो भयो। भोट हाल्न पनि मतदान गर्ने प्रक्रियामा समस्या तपाईले देख्नुभयो। सँगसँगै यो खर्चिलो पनि भयो। हेर्नुहोस्, यत्रो धेरै कर्मचारीलाई गरेर यति लामो समयसम्म गणना गर्नुपर्ने परिस्थिति आइरहेको छ। अनि त्यो यस्तो मतपत्र हेरेँ नि मैले त प्राविधिक रूपलाई पनि यसो त्यो इभिएममा भोलि जान सकिन्छ कि भन्दा त्यो पनि जान सकिने अवस्था देखिनँ मैले स्थानीय निर्वाचनको। त्यसले गर्दाखेरि यो यसमा चाहिँ हामीहरूले रिस्ट्रक्चरिङ संवैधानिक रूपमा हुन्छ कि कानुनी रूपमा हुन्छ कि यसलाई यस्तो यो प्रणालीलाई कहीँ न कहीँ चाहिँ हामीहरूले पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्यो। तपाईँको यो समस्या र अप्ठ्यारो तपाईँ आफै पनि मतदान गरेर फर्किनु भएको छ। यो हेर्दाखेरि चाहिँ यो प्राविधिक समस्याले मत बदर हुने सङ्केत चाहिँ थुप्रै देखियो, होइन त? बदर हुने मात्रै सङ्केत देखिएन कि मान्छेलाई झमेला पनि लाग्ने स्थिति देख्यो। भोट हाल्दै मान्छे चाहिँ इरिटेट हुने स्थिति देख्यो कि एउटा मनोवैज्ञानिक रूपले पनि।
भनेपछि तपाईँ जस्तो बुझेको मानिसहरूलाई त यति अनि समस्या तपाईँ मलाई भयो आफैलाई पनि आम नागरिकलाई कति समस्या भयो होला? मलाई आफैलाई पनि पट्याउन कस्तो भयो भन्नुहुन्छ भने यताबाट पटायो भने अर्को चिन्हमा लाग्ला भने जस्तो हो। अनि कसरी पटाउने भने अलिकति त्यो पटाउने प्रविधिलाई पनि मैले फेरि पुनर्विचार गरेर पटाउनु पर्यो। तपाईँ मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि समस्या देखिएको थियो। भनेपछि जानेका बुझेका मानिसहरूलाई त समस्या देखियो भनेपछि सामान्य नागरिकलाई कति अप्ठ्यारो र एकदम झन्झटिलो भयो। त्यसकारण यो प्रक्रियामा नै निर्वाचन आयोगले पुनर्विचार गर्न आवश्यक छ, प्राविधिक समस्याको रूपमा होइन। निर्वाचन आयोग मात्र होइन, संवैधानिक र कानुनी रूपले पनि यसको चाहिँ विधि र एउटा स्ट्रक्चर लिगल स्ट्रक्चरल स्थिति छ नि त स्थानीय निकायको, त्यसमाथि नै पुनर्विचार पनि गर्ने हो कि भन्ने मलाई लाग्छ। तपाईँसँग आउँछु, त्यसपछि म अरू प्राविधिक र पछि यो प्रश्नपछि सैद्धान्तिक प्रश्न गरिन्छु। थापाज्यू, यही विषय मैले तपाईँलाई पनि उठान गरेँ। यो निर्वाचनको प्रक्रिया झन्झटिलो भयो, त्यसकारण निर्वाचनको प्रक्रिया जुन छ प्राविधिक प्रक्रियालाई पनि अलिकता सजिलो बनाउनु पर्ने अवस्था पनि देखियो भने यसको अवस्थाको जुन छ त्यसले मतबदर हुने पनि अवस्था देखिएको छ र छिटो फुट रूपमा आएका जुन समाचार छन् त्यसमा त्यो सङ्केत पनि देखिएको छ। तपाईँलाई के लाग्छ? मलाई चाहिँ खास गरिकन यो चुनावमा तपाईँले म मत बदरबाटै जान खोज्छु। अब अहिले भर्खरै ललितपुरको 200 मत काउन्ट भइरहेको छ। 200 मत काउन्ट हुँदाखेरि काङ्ग्रेसले जहाँ उपमेयरमा उम्मेदवारी नै दिएको छैन, ऊ दोस्रो स्थानमा छ। भोलि मानिलिउँ उम्मेदवारी नै नदिएको ठाउँमा चुनाव जित्यो भने के गर्ने? त्यसमा खास गरिकन हामी कहाँको मलाई लागेको समस्या जम्मा जम्मी उम्मेदवारी दर्तापछि चुनाव चिन्ह वितरणपछि जम्मा जम्मी 11 दिन मात्रै टाइम दिएको छ प्रचार प्रसारको लागि। धेरै मान्छेले उम्मेदवारको बारेमा नयाँ उम्मेदवार त चिन्नै गाह्रो पऱ्यो। अब कोही अब अलिकति सामाजिक सञ्जाल बढी प्रयोग गर्नेहरू युवा पुस्ता चाहिँ फास्ट परिचित भए, तर एउटा प्रक्रियामा रहिरहेका मानिसहरूलाई चाहिँ त्यो आफ्नो परिचय दिन नै गाह्रो पऱ्यो। अब पुरानो त चिनिने भए नयाँ कसैले आकाङ्क्षा राख्यो भने उसलाई 11 दिनमा कसरी त्यो आम मतदातालाई मतदाताको बीचमा कसरी परिचित हुने हो त्यो गाह्रो पऱ्यो। मानिस धेरै जस्तो ललितपुरमै जस्तो ठाउँमा मैले जहाँ मतदान गरेँ त्यो ठाउँमा गठबन्धन को छ भन्ने कुरा मान्छेलाई थाहा छैन। गए अब परम्परागत रूपमा जसलाई पार्टी अब नयाँ पुस्ताले त चेन्ज गरे होला नि, उनीहरूले आफूलाई लाग्यो परम्परागत रूपमा मत हाल्ने जुन एउटा शक्ति ऊ छ भनौँ न, पार्टीको आफ्नो एउटा शुभेच्छुकहरू छन्, उनीहरूले त्यहाँ मतदाताको लाइनमा बस्दा नि त्यो पार्टीको गठबन्धन कोसँग छ भन्ने थाहा पाएन भनेपछि अब त्यो मतको परिणाम हेर्नु होला ललितपुरैबाट पनि फरक सिनारियो आउँछ। मैले धेरैलाई सोधेको गठबन्धनमा को छ भन्यो, समाजवादीसँग छ कि माओवादीसँग छ थाहा छैन। मान्छेले पत्तै पाएन। त्यसले गर्दा त्यो चाहिँ खास गरी एकदम सर्ट टाइम भयो, प्रचार प्रसारको लागि सर्ट टाइम भयो। अर्को चाहिँ जस्तो उम्मेदवार कस्तो छ भन्ने कुरा मतदाताले त पुरै सुसूचित हुनु पर्यो नि, मेरा उम्मेदवार यस्ता हुन्। अब उम्मेदवार समस्या के छ भने निर्वाचन आचार संहिताले तपाईँ जब उम्मेदवारी दर्ता गर्नुहुन्छ, चुनाव चिन्ह दिनुहुन्छ, उम्मेदवारको बारेमा हामी लेख्न पनि पाइँदैन होइन। उम्मेदवारको बारेमा लेख्न पनि नपाएपछि के हुन्छ? अब तपाईँको उम्मेदवार को हो भन्ने कुरा पनि थाहा हुँदैन। अब उम्मेदवार खराब थियो भने पनि लेख्न पाइँदैन, किन उम्मेदवारको चरित्र हत्या हुन्छ, चरित्र हत्या भयो भने कोड अफ कन्डक्टको भाइलेसनमा गइन्छ है त। त्यसले गर्दा उम्मेदवारकै बारेमा पनि खास बहस भएन। मलाई यो स्थानीय तहको चुनावमा अलि बढी समय दिनु पर्थ्यो। अब निर्वाचन आयोगको हिसाबले हेर्दा चाहिँ यो धेरै बढी समय दिँदा चाहिँ अलिक बढी खर्चिलो हुन्छ कि भन्ने उसलाई लागेर सर्ट टाइमतिर लग्यो। तर यति धेरै प्रशासन बुझेको, यति धेरै चतुर हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया, उहाँले त सञ्चार माध्यमबाटै हामी आम मतदातालाई सूचना दिन्छौँ भनेर उहाँले भन्नुभयो, तर त्यो देखिएन। यो कन्फ्युजन भयो सर्ट टाइम भएर, प्रचार प्रसारको लागि जुन टाइम थियो एकदम सर्ट टाइम भएर यसको चाहिँ अप्ठ्याराहरू देखिएको छ। अनि तपाईँले जसरी अब गठबन्धनको अहिले सरले नै अरुण सरले भनिसक्नुभयो धेरै जानु परेन, अहिले हामी प्रारम्भिक चरणमै छौँ, त्यसले गर्दा त्यसको धेरै यो नै हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि अब अहिलेसम्मको सिनारियो हेर्दा तथ्यले चाहिँ त्यसमा पनि गठबन्धनमा नेपाली काङ्ग्रेसको अग्रता कायम हुन्छ भन्ने चाहिँ लगभग देखाउँछ र त्यसको गठबन्धनको लाभ चाहिँ बढी काङ्ग्रेसले लिन सक्ने पनि देखियो, किनभने उसलाई थोरै मत अरूको एड गर्न साथ उसको चाहिँ उम्मेदवार हुने अवस्था देखियो। अब माओवादीको अलिकति भयो र समाजवादीलाई त अब टोटली जिताइदिनु पर्ने अवस्था भएको कारणले गर्दा जहाँ समाजवादीलाई समर्थन गरिरहेछ त्यो ठाउँमा चाहिँ गठबन्धनले जित्न चाहिँ अलिक कम अप्ठ्यारो जस्तो देखिन्छ। अहिले प्रारम्भिक चरणको मत हेर्दा काङ्ग्रेसलाई चाहिँ अलिक सजिलो हुने रहेछ, उसलाई चाहिँ थोरै मत एड गर्न पाउन सक्छ। ऊ चाहिँ समाजवादी र माओवादीको थोरै मत प्लस गर्दाखेरि माओवादीलाई सुनिश्चित गर्न काङ्ग्रेसलाई सजिलो देखियो। माओवादीलाई काङ्ग्रेसलाई सजिलो, माओवादीले अलिकति भयो, समाजवादीलाई निकै गाह्रो जस्तो लाग्यो समाजवादी गठबन्धन गर्दा पनि। माधव नेपालले नेतृत्व गरेको यस पार्टीलाई चाहिँ अलिक सकस देखियो। किन भन्दाखेरि प्रारम्भिक पोखरा महानगरपालिकाको जुन मत छ विगतको 38,000 मत 3800मा ल्याएर खसाल्नु पर्ने अवस्था छ भनेपछि कति मत खस्छ, कति मत क्रस हुन्छ?
होइन। अब जस्तो काङ्ग्रेसले समाजवादीलाई सहयोग गर्नुपर्दा 90% मत उसले एड गरिदिनु पर्यो। 90% मत एड गर्नलाई गाह्रो छ। अनि त्यसले गर्दा अब त्यो भएर भद्रकोलको अवस्थामा गठबन्धनलाई परेको। तर चुनाव पनि तलमाथि, गठबन्धनको चुनाव पनि तलमाथि छ। जहाँ काङ्ग्रेसले त्यो ठाउँ भाग पाएको छ त्यो ठाउँमा चाहिँ उसले थोरै ठाउँ गुमाउला, धेरै ठाउँ चाहिँ उसले जित्ने सम्भावना देखियो प्रारम्भिक चरण हेर्दा। म आउँछु तपाईँसँग, अरू थुप्रै प्रश्नहरू छ। डाक्टर साहब तपाईँ के भन्नुहुन्छ? अलिक त प्राविधिक विषय पनि उठान भएको छ, त्यो सँगसँगै यो प्रारम्भको हामी सार समीक्षा गर्दैछौँ मत परिणामको। म यो मतदान प्रक्रिया र मतपत्रको डिजाइन सम्बन्धबाट कुरा गर्छु। यहाँहरू हरिजी र अरुणजीले जुन कुरा महसुस गर्नुभयो ठ्याक्क त्यही कुरा मैले महसुस गरेँ। यो हामी अगाडि भएको यो सानो अब जो छ हामीले हाम्रो टेबल यसको झन्डै 2टा बराबरको साइजको छ अहिले। तपाईँ यो पोडियम भन्दा पनि त्यसलाई डबल साइजको मतपत्र छ। कम्तीमा यसको 1.5 छ भनौँ न। अनि त्योभित्र रनभुल्ल हुने गरी तपाईँ एकैचोटि घामको उज्यालोबाट भित्र झन्डै बत्ती बाल्नुपर्ने अँध्यारोमा जानुहुन्छ। उज्यालोबाट आँखा अँध्यारोमा जाँदाखेरि के हुन्छ, त्यो क्यामेराको त्यो प्रविधि जस्तो सट्ट यो एपरेचर चाहिँ सानो हुन्छ अनि भित्र लाइट छिर्दैन होइन आँखामा। नछिरेपछि तपाईँको अन्धकार भएर आउँछ नि त, आउँदैन त। अनि तपाईँको मतपत्र त्यो रङ्गी बिरङ्गी हरेक खालको चाहिँ त्यो त्यहाँनिर देख्दाखेरि एक ढङ्गले तपाईँ आत्तिनुहुन्छ। तपाईँको इरेस्पेक्टिभ अफ तपाईँको एजुकेसन, तपाईँको ब्याकग्राउन्ड, तपाईँको पोलिटिक्स, तपाईँ एउटा सामान्य मान्छेमा परिणत हुन्छ कि साधारण अवस्थामा। यो त मत दिन जाने कुरा छ। त्यसैले यस्तो खालको चिन्ह र यति विस्तृत भयभरका चिन्ह सबै त्यहाँ राखिदिएर गर्ने कुरा यो निर्वाचन मतदान प्रणालीलाई र यो मतपत्र डिजाइन गर्नेहरूको कमजोरीको कुरा हो। यस्तो कुरामा एकदमै धेरै छलफल गरिनुपर्छ। कसरी चुस्त दुरुस्त र सहज ढङ्गले मान्छेले मतदाताले आफूले चाहेकोलाई मतदान गर्न सक्ने खालको सहज व्यवस्था गरिदिनुपर्छ। हामी चिन्हमा किन गयौँ? हामी मतदानमा चिन्ह प्रयोग गर्ने, नक्सा प्रयोग गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ के हो भने निरक्षरताको कारणले हो। साक्षरताको कमी हुनुले, पढ्न नसक्नुले गर्दा हो। हामी हिजो साक्षरताको प्रतिशत 10 भन्दा कम हुँदाखेरि जुन हामीले यो मतदानको प्रक्रिया सुरु गऱ्यौँ, हामी पञ्चायतका बेलाको पनि हौँ नि त। त्यति बेलाको सुरुका नभए पनि अलि पछिका पञ्चायतको वैँसको बेलाको त हौँ हामी। हो, चिन्ह यस्तै थियो। अब मान्छे थोरै थिए, साना हुन्थ्यो है। अहिले दुनियाँ भयो। अब गुन्द्रीभन्दा ठुलो, सानो गुन्द्रीभन्दा ठुलै छ त। चकटीभन्दा ठुलो त पक्कै छ। काठमाडौँ महानगरभित्र 3 दर्जन प्रत्याशी छन् मेयरका। अब साक्षरता कति छ? अब त कतिपय नगर महानगर कतिपय गाउँहरू त पूर्ण रूपमा नै साक्षर भइसक्यो। भनेपछि नामबाट हामीले चिन्ने भइसक्यौँ र कम्तीमा पनि पार्टीका नामहरू हामीले चिन्ने भइसक्यौँ भने हामी अब त्यो हामीमा भएको साक्षरताको त्यो जुन अवस्था छ त्यसलाई यता मतदानको प्रक्रियामा ल्याउनु पर्छ। हामी देशभरि सक्दैनौँ भने पनि हामीले के ठाउँमा सक्छौँ। जस्तो पहिला नयाँ शिक्षा लागू गरे जस्तो, विकासको कुनै कार्यक्रम लागू गरे जस्तो, त्यसो गरेर र एकै दिनमा गर्दाखेरि मात्रै सबै सारा कुरा। हाम्रो त मन मस्तिष्क नै धाँधलीले भरिएको छ के। हामी यस्तो छ कि हामी केही सद्गुणहरूका होइन सद्विचारहरूका पोका हौँ कि भन्ने भन्दा पनि हामी एकदम पाप मनको पोका हौँ कि नकारात्मक सोचका उपज हौँ कि हामी निर्वाचनको दिन प्रश्न उठ्न सक्छ। सारा बन्द गरेर होइन, तपाईँ यातायात सम्पूर्ण सार्वजनिक बन्द गरेर निजी बन्द गरेर तपाईँ बाध्यकारी परिस्थिति निर्माण गर्नुहुन्छ। त्यो भनेको के हो? त्यो भनेको अटोक्रेसी होइन। त्यो भनेको उसको उसको व्यक्तिगत अधिकार माथिको हनन होइन, हनन हो नि त। उसले सहज रूपले जसरी जान सक्छ। हिजोको स्थितिमा हेर्नुहुन्छ भने त अपाङ्ग मैत्री छँदै छैन। त्यो पनि मान्छे स्ट्रेचरमा आउँछ होइन, मान्छे ढाडमा बोकेर ल्याउँछ। महिला र पुरुष लाइन लाग्ने छ अनि बिचमा कहीँ बार लगाइदिएर कहीँ छिर्नै पाउने ठाउँ छैन। अनि के गरे यस्तो भन्यो भने ठाउँै छैन के गर्ने भन्छ। ठाउँको अध्ययन गर्ने, मतदान केन्द्र निर्माण गर्न सकिन्छ कि सकिँदैन यतिका समय छ त निर्वाचन आयोगले? छैन। निर्वाचन अधिकृतहरू छन्, मतदान अधिकृतहरू छन्। 1 महिना अगाडिदेखि यो डोर खटिन्छ।
यस्तो प्रक्रिया छ। एक त हामी निरक्षर भएको अब निरक्षरताको स्थिति त्यो रहेन, त्यसैले हामी अब यो प्रक्रियामा जाउँ जस्तो लाग्छ। मैले सुझावकै रूपमा भनेको अप्ठ्यारोमा। अर्को कुरा भनेको एकै दिनमा गर्नुपर्ने के बाध्यकारी परिस्थिति छ भनौँ न, सारा बजार बन्द गरेर उत्पादनका कुराहरू बन्द गरेर त्यो गर्न हुँदैन। अब सहज परिस्थितिमा अघि अरुणजीले पनि भन्नुभयो, हरिजीले पनि भन्नुभयो, कति खर्चिलो क्या, कति अरब खर्च हुने भनेपछि हामीले एउटा विशेष सुरक्षाको बन्दोबस्त गरेर बुथ 15 दिन अगाडिदेखि खोलेर होइन 10 दिन अगाडिदेखि खोलेर हामीले आफ्नो सहजता अनुसार कार्यालय समयभित्र पनि अफिसहरू बन्द नगरिकन गर्न जरुरी चाहिँ हुन्छ। त्यो भयो भने जब मान्छेलाई एउटा पोजिटिभ उमा लिनुहुन्छ नि, सकारात्मक दृष्टिकोणले सकारात्मक सोचका अनुसार त्यो निर्माण गर्नुहुन्छ एउटा पद्धति, बिस्तारै त्यसले सकारात्मक दिशामा त्यो अघि बढ्छ। तर के छ भने कहाँ 10 दिन अगाडि खोल्यो भने त सबै धाँधली भएर खत्तम भइहाल्छ नि। अब सबै नेगेटिभिटीबाट सुरु हुन्छ क्या यहाँनिर हाम्रो कुराहरू। सो त्यो पनि छ नि अवस्था, झन्डै 44 स्थानमा त झडप भयो, 44 स्थानमा त मतदान पुनः गर्नुपर्ने अवस्था सिर्जना भयो भनेपछि आशंका गर्ने ठाउँ होइन। पापी धर्मात्मा सबै एकै दिनमा भेला गर्नुहुन्छ, झडप नभए के हुन्छ त? 10 दिन एक दिनमा आएर बन्दोबस्त गरिदिने गर्नुहोस् त, न क्याप्चरका कुरा हुन्छ। हुन पर्यो के, ब्युरोक्रेसी मस्ट बी एफिसियन्ट होइन, काबिल हुनु पर्यो। हाम्रो कर्मचारी तन्त्र, निर्वाचनका प्रक्रिया, मतदानको प्रक्रिया, सुरक्षा व्यवस्था काबिल हुनु पर्यो, सक्षम हुनु पर्यो। एक्लै आउँछ त्यहीँ गएर झडप गर्नु भन्छ त भन्दैन। दुनियाँ सबै भेला गर्नु भएको छ एकै ठाउँ, झडप नभए के हुन्छ? त्यसरी भयो भने झडप हुँदैन कहिले पनि। तर त्यसले इन्स्टिट्युसनलाई प्राविधिक रूपमा पनि निर्वाचन आयोगले यस्तो विषयलाई महत्त्वको साथ सुधार गर्नुपर्छ। मङ्सिरको वरिपरि हुने निर्वाचनमा अरू निर्देशन दिएकै हुनुहुन्छ क्या उहाँले। निर्देशन त कति आयो होइन, तर मतदान गर्ने जुन विषय छ त्यसमा कमी आयो, परिस्थिति यस्तो आयो, मत बदर भएको छ। एउटा कुरा चाहिँ त्यो। अर्को कुरा त्यो ट्रेनको सम्बन्धमा चाहिँ अब यो एकदमै प्रारम्भिक अरुणजीले जे भन्नुभयो म एकदम हामी अत्यन्तै प्रारम्भको अवस्थामा छौँ, तर सङ्केत चाहिँ फेरि देखिएको छ है। अब केही मिडियाले प्रक्षेपण गरे, यो गर्यो ऊ गर्यो होइन, यसभित्र 2-3 कुराहरू म देख्छु। हो नै भने यो अत्यन्त प्रारम्भिक अवस्थाको जुन हाम्रो आकलन छ, अथवा यो 100, 150, 200, 300 गर्दाखेरि महानगर जस्तोमा पनि यहाँ त 3 लाख प्लस भोट हो होइन। काठमाडौँ भनेको नेपालकै सबभन्दा धेरै, अब जनसङ्ख्याको तुलनामा धेरै त होइन, यहाँको 16 लाख प्लस हो जनसङ्ख्या, तर मतदाताको हिसाबले सबै बाहिरको महानगर हो, हामी धेरै बाहिर छौँ। अब झन्नै हेर्दाखेरि त जस्तो विराटनगरको पनि झन्नै यति नै 2 लाख प्लस जस्तो लाग्छ, तर म कन्फर्म छैन। एनिवे भरे खस्ने बेलामा त्यहाँ धेरै खस्छ, यहाँ थोरै खस्यो 55 कति 54 पोइन्ट कति % मात्रै खस्यो काठमाडौँमा भन्छ होइन, महानगरमा। अथवा जति जे भए पनि 55 माथि नै खसेको छ र समग्रमा 66% खसेको छ काठमाडौँमा समग्रमा। सो मलाई कस्तो लाग्छ भने, एक राजनीति भनेको के हो र निर्वाचन भनेको के हो र मतदान प्रक्रिया भनेको के हो भन्ने कुरामा पुस्तान्तर छ। अहिलेको यो 90s पछाडिको यो पुस्तालाई फरक पुस्ता भन्छ, संसारसँग जोडिएको छ होइन। हामी जिन्दगीमा फाटाको चप्पल पनि नपाएर स्कुल गयौँ, अहिलेकाहरू त गजबै लाउँछ नि त, गजबै छ, व्यवस्था छ, सबै चाहिँ सोसियल मिडियाबाट कनेक्टेड छ, दे आर कनेक्टेड टु द वर्ल्ड। अब संसारसँग हामी जोडिएका छौँ, सिधा सम्पर्क छ। अब उनीहरूको पुस्ताले बुझ्ने राजनीति, निर्वाचन, सुशासन, जीवन, समाज र आफूबीचको सम्बन्ध, म को हुँ भन्ने कुराको परिभाषा र हाम्रो पुस्ता र हामीभन्दा अघिल्लो पुस्ताले बुझ्ने मिल्दैन। अहिले करिब पनि 4 पुस्ताहरू विद्यमान छ जस्तो लाग्छ अहिले हाम्रो समाजमा। सो उनीहरूको तर्फको एउटा खालको प्रतिक्रिया र वितृष्णा र एउटा निराशा, पोलिटिकल अनार्किजम भन्दा पनि हुन्छ एक ढङ्गले, राजनीतिक अराजकता त्यो। अनि हाम्रो पुस्ताले हामी कसरी सोच्छौँ भने, हामी यो सिस्टमलाई कसरी गतिलो बनाउने, सिस्टम बिग्रिरहेछ भने कसरी बनाउने भनेर सोच्छौँ। अराजक पुस्ताले चाहिँ
यो सिस्टम भत्क्यो भने के गर्ने भन्ने परिणामको ख्याल गर्दैन। सिस्टमलाई भत्काइदेऊ, किनभने बैंसो हुन्छ नि त, यो कुरकुरे बैंसोको बेला समूह नै अराजक भएपछि उसले व्यवस्थाको त मतलब गर्छ। हामी चाहिँ के चाहन्छौँ भने के निर्माण हुँदै जाओस् न त, यो देशले एउटा बाटो लियोस् होइन, देश बनोस् अथवा यो होस् त्यो होस् भन्नको लागि हामी चाहिँ राजनीतिलाई त्यसरी हेर्छौँ। तर अहिलेको पुस्ताले हेर्दैन। अनि मैले तपाईँलाई भनिहाल्छु, त्यसो हुँदाखेरि फरक ढङ्गले प्रतिक्रिया दिन्छ। त्यो फरक ढङ्गले प्रतिक्रिया दिने पृष्ठभूमि कसले तयार गरौँ? उनीहरू आफैले बनाएको होइन। हामीले गएको 5 वर्षमा पोलिटिकल पार्टीहरूको, हाम्रो राजनीतिक दलहरूको भद्रगोल होइन, एउटा अन्तर्दंशीय खेल, त्यसको उपज हो यो। त्यसको उपजलाई, त्यसको परिणामलाई हामीले, हाम्रो पुस्ताले फरक ढङ्गले हेर्छ गर्छौँ। यिनीहरूले यो नयाँ यो अहिलेको छ नि, यो युवा पुस्ताले चाहिँ, अहिलेको टिनेज पुस्ताले चाहिँ वास्तवमा होइन यो त खत्तम रहेछ, भत्काउँ। किनभने उनीहरूलाई निर्माणसँग साह्रै सम्बन्ध हुँदैन, सबै कुराको जिम्मेवारी। अनि किन यस्तो पनि हुनसक्छ नि, उनीहरूको निर्माण भएन भनेर चिन्ता व्यक्त गरेको पनि हुनसक्छ नि। फेरि सकारात्मक कोणबाट हेर्ने हो भने त त्यो वैषमा चिन्ता गर्ने बेलै होइन। र उनीहरूको चिन्ताको कुरालाई राजनीतिक दलहरूले सम्बोधन नगरेर यस्तो भएको। राजनीतिक दलको घोषणापत्र भरे आउनुहुन्छ, तर अहिले भनिहाल्छु ल, म बरु भरे बोल्दिनँ, चुप लागौँ ल। थुप्रै छ तपाईँसँग घोषणापत्र यसो हेरौँ कि के छ भने नि अरुणजी, एउटा घर परिवारलाई 300 युनिट बिजुली फ्रीमा उपलब्ध, बिजुली फुइयामा कहीँ उत्पादन हुन्छ र फ्रीमा दिने हो? होइन नि त, दिन सक्नुहुन्छ। अनि इन्टरनेट चाहिँ फ्री दिने भनेर भन्छ, इन्टरनेट फ्री आकाशबाट झर्छ र फ्रीमा दिने हो? हुँदैन त। इन्टरनेटको सेन्टरलाई तपाईँले सेटेलाइटको भाडादेखि लिएर सारा कुरा बुझाउँदै जानुपर्छ नि त। यहाँबाट इन्डिया बुझाउला, इन्डियाको सेटेलाइट उला, इन्डियाले सेटेलाइट राखेको भए त अर्कै बुझाउला, कहाँ गएर पैसा त लास्टमा युएसएतिर जाला कि त्यसको अन्तिम होइन। त्यसको अन्तिम तपाईँ हामीले गर्ने के हो भने ट्याक्सबाट नै हो। अहिलेको सबैभन्दा युवा पुस्ताले दैनन्दिन उनीहरूको जीवनमा, उनीहरूको शैक्षिक जीवनमा, उनीहरूको सामाजिक जीवनमा, उनीहरूको आर्थिक जीवनमा, उनीहरूको जीवनका विभिन्न पक्षमा भोगेको समस्या के छ? विदेश जान खोज्छ, पासपोर्ट बनाउने वितरण गर्ने कुरा चाहिँ सहज बनाउँछु, निवेदन दिएपछि, अनलाइनमा निवेदन दिएपछि घरैमा पासपोर्ट चाहिँ नि डेलिभरी गरिदिन्छु। म मेरो सरकार बन्यो भने अथवा मेरो स्थानीय निकायमा त्यो अधिकार मैले ल्याउँछु र पासपोर्ट वितरणको कुराहरूलाई र त्यो जारी गर्ने कुरालाई मैले सहज बनाउँछु। दिनमा 1500 युवा त जान्छ नि त विदेश, जान्छ होइन? अनि तपाईँको यसलाई अलिकति संक्षिप्त रूपमा नागरिकता र नेसनल, तपाईँसँग थुप्रै प्रश्नहरू छ। नेसनल आइडेन्टिफिकेसनको कुराहरू, राष्ट्रिय परिचय पत्र नम्बर म सहज रूपमा दिन्छु। मैले ड्राइभिङ लाइसेन्स वितरण गर्ने कुरामा म यस्तो भाँडभैलो बनाउँदिनँ। मेरो सरकारमा, मेरो स्थानीय सरकारमा कर्मचारी तन्त्र एकदम सर्भिस डेलिभरीका हिसाबले सबैभन्दा सक्षम, चुस्त दुरुस्त हुनेछ। एउटैले लेख्न सक्दैन। नहुने कुरा बिजुली फ्री दिन्छु, यहाँ दिन्छु, त्यहाँ दिन्छु भनेर हुन्छ? हुँदैन नि त। म आउँछु तपाईँसँग। मलाई चाहिँ घोषणापत्रमा यो सित्तै दिने दर्जन विषयवस्तु छ। म घोषणापत्रमा पनि प्रश्न गर्नेछु। म आउनेछु तपाईँसँग। सुबेज्यू, अब जुन गठबन्धन, यो गठबन्धन परिपक्व हुन्छ भनेका थिए। एक थरी गठबन्धन गर्नेहरूले, जो सत्तारूढ दलहरू छन्, गठबन्धन हेर्दाखेरि चाहिँ परिणाम जुन किसिमले आइरहेछ, परिपक्व गठबन्धन चाहिँ देखिएन होइन। जसरी नेताले यो आमसभा, सार्वजनिक आमसभामा बोलेका थिए कि यो गठबन्धनले प्रमुख प्रतिपक्ष नेकपा एमाले अथवा केपी शर्मा ओलीले नेतृत्व गरेको एमालेलाई सखा पारिन्छु भनेका थिए, तर त्यस्तो त देखिएन। के भन्नुहुन्छ? अब गठबन्धनबाट अझै धेरै म प्रश्न राखेर म छलफल अगाडि बढाउँछु। यो पोलिटिकल कुरामा दोस्रो आउँछु। पहिले अहिलेकै घाउको बारेमा अलिकति बोल्न खोजेँ मैले कि अझै पनि बाँकी छ, अझै बाँकी छ अहिलेकै घाउ भने। म यो गत यो भारतको अन्तिमचोटिको संसदीय निर्वाचनमा जुन दिन भोटिङ भएको थियो त्यस दिन म वाराणसी नै थिएँ। त्यसै दिन त्यहाँ मतदान हुँदाखेरि म वाराणसी थिएँ, विशेष कामले गएको। त्यो कहीँ पनि मैले बन्द देखिनँ। न सार्वजनिक यातायात, न सार्वजनिक यातायात बन्द छ। मैले एउटा उसलाई भने के अरे ट्राभल एजेन्टलाई मलाई दिनभरिलाई गाडी चाहियो भनेपछि उसले थपक्क गाडी उपलब्ध गराइदियो।
ड्राइभरहरू छन्, फेरि भोट पनि यहाँको भन्दा धेरै कास्टिङ भएको छ प्रतिशतमा पनि। र यसरी बन्दै गर्नुपर्ने चाहिँ मेरो पनि समझमा आएन केही पनि अहिलेसम्म। हेर्नुहोस् यो अचम्म लाग्यो। तर मतदान गर्ने विषय त एउटा महोत्सव जस्तो होइन र एउटा चाडपर्व जस्तो होइन र भने बन्द गर्नुपर्ने जरुरी छैन। एउटा नैसर्गिक अधिकार सायद मतदानको दिन यसरी चाहिँ सरकारले नै यातायात बन्द गर्ने चाहिँ मैले अरू ठाउँ त थाहा छैन, सूचना कमी हो कि मलाई। महोत्सव चाहिँ कसरी हुन्छ हौ? कसरी एउटा नैसर्गिक एउटा यो मलाई गजब लाग्यो। अनि अर्को मलाई चाहिँ म त यो अहिले यो जुन निर्वाचन भइरहेको छ नि, मैले बडो यसको पोलिटिकल डाइनामिक्सको बारेमा मभन्दा तपाईँहरूले पनि अझ यसमा एड गर्नु होला। मलाई गजब लाग्यो, कोही मान्छे आयो भने स्वतन्त्र आयो नगरपालिकाको मेयर भएर, सबै नगरसभाको सदस्यहरू र वाडाध्यक्ष जति सबै पार्टीको घोषणापत्रका आधारमा आएका मान्छे हुन्छन् र पार्टीको अनुशासन अन्तर्गत बसेका मान्छे हुन्छन्। भोलि त्यो स्वतन्त्र मान्छेले कुन चाहिँ पार्टीको घोषणापत्र कार्यान्वयन गर्ने समस्या, भोलि नगरसभाले जुन मेयर हुन्छ त्यो मेयरका सबै कुराहरू चाहिँ नगरसभाले अनुमति दिएन भने के गर्ने, यो चाहिँ अब पोलिटिकल समस्या र भोलि चाहिँ धेरै नगरपालिकासँग सम्बन्धित सर्भिस डेलिभरी र त्यसमा चाहिँ मतलब डेभलपमेन्ट, यी दुईटै कुरा चाहिँ बढी प्रभावित हुने स्थिति देखियो। र यसमा स्वतन्त्र उम्मेदवारहरू तर यो अहिलेको पद्धति मैले अघि भने लिगल स्ट्रक्चरल परिवर्तनको बारेमा पनि सोचौँ है भनेको कारण के हो भन्नुहुन्छ भने भारतमा पनि नगरपालिका र महानगरपालिका म्युनिसिपल कर्पोरेसन र जिल्लाको पार्टीका आधारमा चुनाव हुन्छ, ग्राम पञ्चायतको चुनाव चाहिँ निर्दलीय हुन्छ। त्यहाँ त्यो पार्टीको चुनाव हुँदाखेरि के हुन्छ भने नगर पार्षदहरू चाहिँ एडल्ट फ्रेन्चाइजीबाट चुनिन्छ, अनि नगर पार्षदभित्रको बहुमतको आधारमा चाहिँ मेयर चुनिएर आउँछ। त्यसले गर्दाखेरि उनीहरूमा कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन, उनीहरूले आफ्नो हिसाबले जान्छ। यहाँ त मेयर एउटा पार्टीको, उपमेयर अर्को पार्टीको हुन्छ। अब ती घोषणापत्रहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अनि नगर त परिषदमा मेजोरिटी एउटाको हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ राष्ट्रको माथि गन्जागोल, त्यो गन्जागोलको ट्रिकल डाउन भएर ग्रामीण क्षेत्रसम्ममा हामीहरूले पोलिटिकल गन्जागोलहरू पुर्यायौँ। त्यस कारण त्यसैले लिगल स्ट्रक्चर अहिलेको घाउ चाहिँ यो हो भनेर मैले भन्न खोजेँ। दोस्रो अहिलेको घाउ के हो भने नयाँ पिँढीको कुरा गर्नु। नयाँ पिँढीलाई कम्ती तपाईँले डेमोक्रेसी प्र्याक्टिस गरिरहेको छ नि त, डेमोक्रेटिक सिस्टमको फन्डामेन्टल र राष्ट्रको पहिचान, यी सबै कुराको बारेमा तपाईँले अहिलेको नयाँ पिँढीलाई कति एडुकेट गरिरहेको छ राज्यले, एउटा यो धेरै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। किन मैले पनि मेरा छोराछोरीलाई खेपिरहेको छु, तपाईँले पनि तपाईँका छोराछोरीलाई खेपिरहेको कुरै छैन होइन, खेपिरहेका छौँ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण पक्ष मैले देखेँ र हामीले त्यो गरेका छैनौँ। त्यो एकदम अभिभावकको कमी हो, सरकारको करिकुलममा कमी छ, कहाँ कमी छ अब विज्ञहरूले पत्ता लगाउनु। र दोस्रो तपाईँले मान्छेमा नैराश्यता किन आइरहेको छ भन्नुहुन्छ भने अहिलेको अब मेरो यो त प्रदीप दाइसित एक दुईचोटि बहस पनि यसमा कुरा भएको, उहाँ अलिक सहमत हुनुहुन्छ। अहिलेको युवाको आधारभूत आवश्यकता के हो? म युवा हुँदा मेरो जे आधारभूत आवश्यकता थियो त्यो होइन। म युवा हुँदाखेरि म साइकल पनि मेरो आधारभूत आवश्यकता थिएन। तर अहिले मेरो छोरो युवा हुँदाखेरि उसको आवश्यकता स्मार्टफोन हो, टेलिभिजन, स्मार्ट टेलिभिजनदेखि लिएर ल्यापटप हो, र उसको लागि एउटा पर्सनल क्याब उसको आधारभूत आवश्यकता हो। ती सबै आधारभूत आवश्यकता उसले ग्रहण गर्न सक्नका लागि तपाईँले आर्थिक र वातावरण र चाहिँ कस्तो निर्माण गर्नुभएको छ? पारिपट्टि 5 लाखको कार यहाँ 30 लाख पर्छ। यो एकदम मेरो कारको मात्र उदाहरण। त्यस्ता धेरै कुराले गर्दाखेरि एक किसिमको यी आफूलाई सुखशयलपूर्ण जीवन जो उनले कल्पना गरेको जीवन यापन गर्नलाई चाहिँ जब दुष्कर जस्तो देख्छ त्यो युवाले भने यसको रिफ्लेक्सन, यसको प्रतिक्रिया के हुन्छ भने राजनीतिक रूपमा अहिले तपाईँले जे भोगिराख्नु भएको छ त्यो पनि अलिकति भोग्नुपर्छ। राजनीतिमा उनीहरूले प्रतिक्रिया व्यक्त गरे भने, होइन भने व्यक्तिगत रूपमा फ्रस्ट्रेटेड भयो भने त्यो मान्छे चाहिँ अब लागु औषधतिर कतै लाग्ला। होइन भने त्यसैको एउटा फ्रस्ट्रेसनले चाहिँ एक थरी युवा 16-18 वर्षको बच्चा जसले प्रणय लाभ सोच्नु पर्थ्यो, भविष्यको कल्पना गर्नु पर्थ्यो,
तिनीहरू बन्दुक बोकेर जङ्गल पसेर मार्न र मर्नलाई तयार भएको पनि हामीहरूले भोग्यौँ त्यो वातावरण। त्यसरी पनि उसले रियाक्ट गर्दो रहेछ र अहिले पनि के भने त्यो रियाक्ट गर्ने वातावरण चाहिँ मौजुदै छ। त्यो रियाक्सनलाई पोलिटिकल्ली प्रयोग गर्ने चाहिँ राजनैतिक शक्ति पनि ठाउँमा ल्यान्डिङ गरेको छ। त्यस कारण यसले जुन अहिलेको वातावरण छ, अहिलेको घाउ यो हो। अब तपाईँले भनेको कुरा चाहिँ यसमा एउटा अब तपाईँको आउँछु त्यसमा। त्यसभन्दा अगाडि एउटा विषय उठिहाल्यो। अहिले जुन यो पछिल्लो मत परिणाम आएको छ, जुम्लामा 25 वर्ष पछाडि राप्रपाले जित्ने अवसर प्राप्त गरेछ भनेपछि एउटा जुम्लाको एउटा व्यक्ति सक्षम भएपछि, ज्ञानेन्द्र शाह कुराकानी गरेँ मैले, उसको भाषणको प्रभाव कति पर्दो रहेछ भनेपछि मानिसहरूको मानसिकता, युवाहरूको मानसिकता कस्तो रहेछ भन्ने एउटा उपज हो नि यो परिणाम। तपाईँले राम्रै त्यो मात्र किन यहाँ दृष्टान्त मात्रै पेश गरेको मैले। मार्कोसको छोराले चुनाव जिते, कल्पना गर्न सकेका थियो फिलिपिन्समा। मार्कोस त हामीहरूले त तीको शासन भोगेनौँ, तनासा त राजनैतिक रूपले त हामीले त भोग्या मान्छे हो नि त मार्कोस भने, सुन्या मान्छे। अब विश्व वातावरणमा हामीहरूले जाने मान्छे, हामीले अनुभव गरे मान्छे हो नि त। उनकै छोरा आएका छन्। यस्तो प्रतिक्रियात्मक कुरा एक ठाउँ दुई ठाउँ आउँछन्, तर राप्रपाको त्यहाँबाट आए पनि मल्टी पार्टी डेमोक्रेसीको सिस्टममा क्रिया खाएर आएको मान्छे हुन्। कुनै त्यो त पञ्च आएको चाहिँ होइन। राप्रपाको जित्नुभयो होला, तर पञ्चले जित्या चाहिँ होइन। त्यसरी लिनुहोस्। अझैसम्म पनि हामी राप्रपा अलिकति अचम्मको रूपमा लिने गर्छौँ नि त फेरि। होइन, उहाँ अब यसको चाहिँ अब पोलिटिकल डाइनासिटीबाट अरू होला। अर्को तपाईँले भन्न खोजेको चाहिँ जुन कुरा गर्नुभयो एउटा त्यसको गठबन्धनको कुरा, त्यसको उत्तर चाहिँ यसरी दिन्छु। ओशोको एउटा भनाइ छ, म भगवान छैन भनेर बेसकन उफ्रिन्छु भने मलाई भगवान छ भन्ने भयले त्यति नै धेरै सताएको हुन्छ, त्यस कारण छैन भनेर उफ्रिने हो। त्यस कारण यो सिमेन्टेड हुन्छ, 20 वर्ष टिक्छ, यसलाई केही पनि हुँदैन भन्नुको अर्थ के हो भने यो कुनै पनि बेलाको छेडभङ्गुर हुनसक्छ है भन्ने भयले गर्दाखेरि त्यो बारम्बार भनिराख्नु पर्यो। जग कमजोर छ, त्यसकारण त्यो जग त स्वतः कमजोर छ। किन भन्नुहुन्छ भने यो नितान्त पोलिटिकल पावरको लागि रणनैतिक रूपले भइपरि आएको गठजोड हो। उपयोगितावादी भइपरि आयो। किनभने ओलीजीले संसद विघटन गरिदिनु भयो, विकल्प भएन, भइपरि आयो गठजोड होइन। अब अदालतले पुनर्स्थापित गरिदियो पार्लियामेन्ट, अनि भइपरि आएको गठजोड हो। यसको सैद्धान्तिक धरातल त मैले कसरी भनौँ कि आज काङ्ग्रेसको नेतालाई मन नपर्ला, माओवादीको नेतालाई मन नपर्ला, तर माओवादी र काङ्ग्रेसको सैद्धान्तिक भावभूमि एउटै हो। त्यस कारण एक ठाउँ बसेका छन् त कम्तीमा म चाहिँ भन्न सक्दिनँ। न सिद्धान्त, न विचार, के छ भने जसले राजनीति भने सिद्धान्तकै खेल हो, भावनाको पनि खेल हो होइन। त्यसमा पनि पावरको लागि रणनीतिको खेल हो। त्यस पछाडि तपाईँको सिद्धान्त र भावना मिल्दै मिल्दैन भने त्यसले एक दिन न एक दिन त्यो चाहिँ मतलब विशृङ्खल हुने बाध्यात्मक स्थिति पर्छ, आउँछ। त्यस कारण अहिले के भने पावर प्र्याक्टिस त हो नि त। राजनीति पावरैमा नबसेर जहिले जहिले मान्छे मोहन विक्रम सिंह पनि हुन चाहँदैन होला, कम्तीमा माओवादी र काङ्ग्रेस त नचाहलान् त्यो हुनलाई। त्यस कारण रणनीतिक रूपले एकअर्कालाई उपयोग गरेर पावरमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति छ उहाँहरूको। त्यो बाध्यात्मक परिस्थितिलाई जस्टिफाई गर्नलाई उहाँहरूले यो भनिराख्नु भएको छ। योभन्दा बढी यसको पोलिटिकल डाइमेन्सन छ भन्ने मलाई लाग्दैन। खैर, म यही प्रश्न राखेँ थापाज्यू, यो गठबन्धन जस्तो अरुण सुवेदीजीले उठाउनु भयो कि न विचार, न सिद्धान्त, न कुनै विधि प्रक्रिया नै कतै के मिल्न सक्छ, तर गठबन्धन किनकि चुनाव जित्नकै लागि गठबन्धन, तर परिणाम आउँदैछ कि अलिक सकसपूर्ण परिणाम आउने सङ्केत देखिएको छ। तपाईँ यसलाई कुन रूपमा विश्लेषण गर्नुहुन्छ? गठबन्धन सङ्घीय चुनावसम्ममा कल्पना गर्न सकिन्छ। स्थानीय चुनावको हकमा यसरी गठबन्धन गर्दा परिणाम जे आउँछ त्यसलाई हामीले अस्वाभाविक मान्नु सकिँदैन। किनभने यो गठबन्धन तपाईँले अघि सुरुमै भने बहुरङ्गी छ होइन त, मान्छेलाई थाहा पनि छैन गठबन्धन किन। अर्को त अब धेरै मतदाता त शुभेच्छुक नहुन्, पार्टीलाई भोट हाल्ने हुन्छन्, उनका कार्यकर्ता त कम हुन्छन्। क्याडर जस्तो काङ्ग्रेसको 8.5 लाख होला, एमालेको 10 लाख होला, उहाँहरू क्याडर हो, उहाँहरू
भनेकै ठाउँमा भोट हाल्छन्। जो पार्टीको शुभेच्छुको रूपमा भोट हाल्दै आएका छन्, कोही मैले अघि पनि परम्परागत मतदाता छन् अथवा कुनै सन्तुलित गर्नका लागि पनि अर्को पार्टीलाई भोट हालिरहेको अवस्था पनि छ। यो अवस्थामा गठबन्धन चाहिँ सकसपूर्ण हुन्छ नै र त्यो सकसपूर्ण हुनु पनि पर्छ। फेरि यस्तो त्यो जुन सरले अहिले भन्नु मलाई मजा लाग्यो, त्यो कुनै भाव सिद्धान्त आस्था निष्ठा नैतिकता के पनि नजोडिएको पार्टीहरूको बिचमा चाहिँ त्यो मेल भनेको खालि शक्ति ज्ञान गर्नको लागि मात्रै हो। र यो गठबन्धन एउटै नारा छ नि त, फेरि प्रतिगमनको उपज गठबन्धन हुन पनि किन दुईचोटि प्रतिनिधि सभा विघटन भयो। अब विघटन पछि के भने फेरि तेस्रोचोटि विघटनमा जानुभन्दा यो बाध्यताको उपजको रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री हो। नत्र त पहिलोचोटि पुनर्स्थापना हुनासाथ शेरबहादुर देउवा प्रधानमन्त्रीको लागि जानुपर्ने धेरै पटक किन भएन भन्दा पनि म 21% मत बोकेर कहाँ प्रधानमन्त्री 25% त छैन, अविश्वासको प्रस्ताव पनि मत त मसँग छैन भनेर पटक पटक भन्नुभएको देउवालाई खाइदेऊ लिइदेऊ भनेर अब त्यो पार्टी फुटिसकेपछिको अवस्थामा मात्रै भइपरि आएको। अनि त्यो कारणले गर्दा गठबन्धन अब यो चुनावी जुन परिणाम आउँछ यो त गर्नु उनीहरूले गरे, अब त्यो कहीँ मिल्ला सबै ठाउँमा यो मिल्छ भनेर जनताले त प्रारम्भ मात्रै मत हामीले देखेका छौँ। अब कति क्रस हुन सक्छ भन्ने चाहिँ मेरो अर्को प्रश्न पनि सँगै जोड्छु मैले। सक्छ अब किनभने शुभेच्छुकले त जहाँ पनि हाल्न सक्छ नि, किनभने शुभेच्छुक न हो अब तपाईँको क्याडरले हाल्दैन, क्याडरले मात्रै अनुशासन रहन्छ। शुभेच्छुक अथवा कुनै कुरा परम्परागत रूपमा मत हाल्दै आएको मान्छेलाई दायराभित्र बस्नुपर्छ भने जरुरत छैन। मलाई एउटा सरले भनेकोमा अघि जुन हाम्रो चुनावी प्रक्रियाहरूको बारेमा जुन यो यसरी चुनाव भइरहेको छ स्थानीय तहमा त्यसमा परिवर्तन गर्न सकिन्छ कि भन्ने उहाँले जुन लाग्यो। मैले चाहिँ अब हाम्रो पहिला पञ्चायतकालमा 2018 साल फागुन 7 गतेदेखि 2039 सालसम्म जुन स्थानीय निकायको निर्वाचन हुन्थ्यो त्यतिखेर वडाध्यक्ष मात्रै निर्वाचित हुन्थ्यो। त्यो पनि पहिलोचोटि त हात उठाएर अथवा कतिपय ठाउँमा त यो घेराभित्र बसेर मात्रै भएको। तिनैले जिल्ला पञ्चायत, अञ्चल पञ्चायत, राष्ट्रिय पञ्चायत तिनै वडाध्यक्ष मात्रैले चयन गर्दै जान्थ्यो। त्यो गर्दाखेरि सानो थियो भन्छ। अब अहिले पछिल्लो समय 39 सालदेखि हामी त्यसलाई अब प्रत्यक्ष चुनावमा आयौँ। प्रत्यक्ष चुनावमा आइसकेपछि अब यो समस्या आजदेखि होइन 2039 सालदेखि नै यही खालको चाहिँ छ। अब कहिलेकाहीँ सङ्ख्या तलमाथि हुन सक्ला, निर्वाचित अब अहिले 7 हो, पञ्चायतकालमा 5 थियो होला होइन। त्यो तथ्यहरू अलिक फरक छन् होइन। त्यसले गर्दा अब हामीले अब स्थानीय तहमा अब सङ्घ र प्रदेशमा चाहिँ हामी अप्रत्यक्ष कार्यकारी चयन गरेका छौँ, तर स्थानीय तहमा चाहिँ प्रत्यक्ष कार्यकारी चयन गरेका छौँ नि त। अब आफ्नो मेयरलाई सिधै भोट हाल्ने तरिकाले स्थानीय सरकार नै हो नि त। अब सरले भने जस्तो अनुसार जाने हो भने चाहिँ वडाध्यक्षको चुनाव गरौँ नि, त्यही भएर नै वडा सदस्य अथवा वडाध्यक्ष एउटा सभा भनौँ न, सभाबाट चाहिँ अब मेयर उपमेयर चयन गर्ने जुन पद्धतिमा गयो भने अलिक फरक हुन्छ कि भन्ने जुन आएको छ त्यसले चाहिँ यति धेरै राजनीतिकरणबाट अलिक कम राजनीतिकरण गर्छ भन्ने उहाँले त दलविहीनताको पनि त प्रतिस्पर्धा हुन सक्छ भनेर पनि त्यहाँ चाहिँ अब जस्तो जसले सेवा गर्न सक्छ, सेवा दिन सक्ने मान्छेहरू चयन भएर आएर त्योबाट नै चयन हुन सक्ने। त्यो चाहिँ हामी अप्रत्यक्ष कार्यकारीको उसमा गयौँ। अब अहिले सङ्घ र बरु प्रदेशमा चाहिँ अप्रत्यक्ष, स्थानीय तहमा चाहिँ प्रत्यक्ष कार्यकारीमा गएको छौँ होइन। अनि अर्को चाहिँ अब तपाईँले अब यो पछि पनि आउनुहुन्छ होला, तर स्थानीय तहप्रतिको जुन आकर्षण बढ्या छ त्यसलाई फेरि अब सकारात्मक आउँछु। त्यसभन्दा अगाडि यो जुन गठबन्धनको यो मत क्रसदेखि लिएर यो आइरहेको परिणामले के सङ्केत गर्छ भन्ने मेरो प्रश्नको मुद्दाहरूको जवाफ खोज्दैछु भने नेताहरूको आदेशलाई अब तिरस्कार गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाकै ओडामा उहाँलाई विद्रोहीले चाहिँ भनौँ न, अब काङ्ग्रेसै हो कुनै जमानाका विद्रोही काङ्ग्रेसले ओडाबाट उहाँ पनि हराइदियो होइन। उहाँको नेपाली काङ्ग्रेसलाई आफ्नै गाउँपालिका र आफ्नै ओडामा उहाँकै बिपी काङ्ग्रेस आयो भनेपछि उहाँको पनि आफ्नो ओडामा पनि कर्ण मल्लले नेतृत्व गरेको बिपी काङ्ग्रेसले सिधै दियो। उहाँको कन्ट्रोलमा उहाँकै ओडा रहन्छ भने उहाँकै कन्ट्रोलमा देशभरि नै कार्यकर्ता हुन्छन् भने कसरी पत्याउनु। अब उहाँको एउटा ओडामा त कन्ट्रोल राख्न सक्नु भएको छैन त्यो कार्यकर्तालाई भने काठमाडौँ भ्याली अनि त्यो अहिले नयाँ 753 गाउँपालिकामा नयाँ पुस्तासँग त प्रधानमन्त्रीको धेरै इन्टरेक्सन पनि छैन। हामीसँगै कम छ भने नयाँ पुस्तासँग त उहाँको इन्टरेक्सन हुने सम्भावनै छैन। अब उहाँको दायराबाट राजनीति फुत्किँदै गएको भन्ने कुरा उहाँले एउटा विश्लेषण गर्नुपर्छ भन्यो। अनि जथाभावी रूपमा उम्मेदवारी दिँदाको कारण पनि पार्टीले लुज गर्नुपर्छ भन्ने अहिले आएको परिणामहरू जस्तो काठमाडौँमा पनि स्वाभाविक उम्मेदवार काङ्ग्रेसका पनि थियो होला नि, उपमेयर त्यत्रो 5 वर्ष काम गरेको उपमेयरलाई पनि दिन सकिन्थ्यो होला। त्यो त्यतातिर किन गएन महिलै हुनुहुन्थ्यो होला होइन। अनि अन्यत्र पनि त्यही खालको महिलाहरू 5 वर्ष त महिलाहरूले एक किसिमको अभ्यास गर्नु पनि ग्रुमिङ हुनु भयो नि। अब त्यो उहाँले स्थानीय तहको बारेमा महिलाहरू धेरै जानकार भए। अर्को चाहिँ के छ, तपाईँको तथ्याङ्क हेर्नुहुन्छ भने पनि
झन्डै 735जना के अरे चाहिँ उपाध्यक्ष महिला हुनुहुन्थ्यो। तर त्यहाँ त ठेकेदार जम्मा 2जना महिला मात्रै रहेछन् भने त अरू सबै त ठेक्कापट्टासँग त महिला त रहेछन्, 236जना त पुरुषै रहेछ नि त। भनेपछि त्यो ठेक्कापट्टा पनि महिलाको सङ्ख्या कम थियो रहेछ होइन त। त्यो तथ्याङ्कतिर हामी जाँदै गयौँ। कम्तीमा त्यस्ता पात्र आएको भए व्यवसाय कारोबारीहरूको सङ्ख्या महिलाले चाहिँ बढोत्तरी गरेको भए कारोबारीको मेयरहरूको सङ्ख्या कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यो दिएन, फेरि उही नै हामी नयाँ नै ल्यायौँ, त्यसले पनि अलिकति अप्ठ्यारो पर्यो। अनि अर्को चाहिँ अब स्वतन्त्रहरू आउनुको मूलभूत कारण चाहिँ फ्रस्ट्रेसन, उम्मेदवारीप्रतिको मलाई चाहिँ दल र व्यवस्थाप्रतिको फ्रस्ट्रेसन हो भन्ने मलाई लाग्दैन कि त्यो चाहिँ उम्मेदवारप्रतिको फ्रस्ट्रेसन हो। जुन जसरी उम्मेदवारी दियो त्यो प्रति चाहिँ मान्छेले पनि त्यो अब आम मतदाता शुभेच्छुक समेत पनि विद्रोह गरेका छन्। धेरैजना जित्ती आफ्नो ठाउँमा छ, तर काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका, धुलीखेल नगरपालिकामा चाहिँ स्वतन्त्र प्रत्याशीहरू चाहिँ अग्रस्थानमा छन्। सिन्धुलीमा पनि एउटा छ। त्यो कारण भनेको त्यही त भनेको अब त्यो चाहिँ मैले दलप्रति होइन, दल र व्यवस्थाप्रति भन्ने मान्छेलाई त्यसलाई अर्थ होला नि, त्यो होइन, उम्मेदवारी प्रति हो। उम्मेदवारप्रति होइन, उम्मेदवारीप्रति। मानिलियो काठमाडौँमै काङ्ग्रेसले राम्रोसँग उम्मेदवार चयन गरे भए फरक सिनारियो हुन्थ्यो। अब यो जसरी चयन गर्यो यो परिणाम हुन्छ भने थाहा थियो। जुन दिन घोषणा गर्यो लगभग यही परिणाम नै हो। किन अब जित्नु परे पनि यस्तो सकसपूर्ण तरिकाले चुनाव जित्न सक्छ भने काङ्ग्रेसले उम्मेदवार जसरी सार्यो, किन अब त्यो जो ग्रुमिङ त्यो पृष्ठभूमि छ त्यही पृष्ठभूमि अनुसारको उम्मेदवारी दिनुपर्थ्यो भने त्यो भएन। अहिले धेरै ठाउँमा त जुन काङ्ग्रेसको स्वतन्त्रहरूले जितेका छन् नि त होइन, बागी नै हो नि त। बागी भने स्वतन्त्र भने पनि खासमा त काङ्ग्रेसकै पूर्व कार्यकर्ता अथवा कतिपय भर्खर त्यो चुनाव घोषणा गरेपछि मात्रै निष्कासनमा परेका छन् नि होइन। गोपी हमाल बाहेक अरू अब जस्तो काठमाडौँको बाहेक जनकपुरको त्यो हुनसक्छ, धुलखेलको पनि अब काङ्ग्रेसकै विद्रोही भए होइन। अब विद्रोही स्वतन्त्र भनेको पार्टीको टिकट चयनमा चाहिँ मिस्टेक हो, त्यो सोच्नुपर्छ। त्यसलाई हामीले दलप्रति अथवा व्यवस्थाप्रतिको वितृष्णाको रूपमा चाहिँ अहिले लगिहाल्नुपर्ने बेला चाहिँ भएको जस्तो मलाई लाग्दैन। त्यसकारण यो वैकल्पिक शक्तिको रूपमा हामीले यसलाई अर्थ्याउन आवश्यक छैन। टिकट नपाएको झोकमा आएको बागी उम्मेदवारी हो। तर एक थरीहरूले चाहिँ यसलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा पनि व्याख्या गर्न कोसिस गर्दैछन्। अघिल्लोचोटि हो, तर काठमाडौँको हकमा रन्जु दर्शनाले प्राप्त गरेको मत चाहिँ वैकल्पिक शक्ति रूपमा त व्याख्या गरेको थियो नि त। अघिल्लोचोटि हो, तर यसपटक होइन। बालेन शाहको चाहिँ हो कि होइन, अहिले बहुचर्चित विषय छ। स्वतन्त्रै रूपमा आउनु भएको छ, दल छैन। दल नभएपछि वैकल्पिक शक्तिको व्यक्ति त वैकल्पिक शक्ति हुँदैन नि। एउटा त्यो पनि महानगरको मात्रै हो। ओभरअल पार्टीको रूपमा चाहिँ उहाँले सृजना गरेर आउनु भएको भए देशभर मानिलो पार्टी नै बनाएर आएको अवस्थामा चाहिँ उहाँले चाहिँ उम्मेदवारी दिएर आएको है, त्यो चाहिँ वैकल्पिक शक्तिको रूपमा व्याख्या गर्न सकिन्थ्यो। मेरो अर्को प्रश्नसँग के छ भन्दाखेरि स्वतन्त्र मात्रै हो नि त। अर्को प्रश्नसँग के पनि छ भन्दाखेरि थापाज्यू, यो जुन निर्वाचन अगाडि चाहिँ गठबन्धनका विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले चाहिँ केपी शर्मा ओलीलाई हामी ठाउँको ठाउँ सिधाइदिन्छौँ भन्नुभएको थियो। फेरि केपी शर्मा ओलीले बालकोटबाट सिङ्गल भए सिङ्गल, डबल भए डबल, भिन्न तयार छु मैदानमा आऊ। तर परिस्थिति के देखियो भन्दाखेरि त मत परिणामहरू उस्तै आइरहेछ भनेपछि एमालेको जग पनि कम बलियो चाहिँ रहेनछ है। होइन, विभाजनको खास असर परेको देखिएन। विभाजनको तपाईँ पहिला सुरुमै अब बिचमा त धेरै त जस्तो माओवादीबाट बाहिरिएकाहरू पनि कति बाहिरिए त्यो जुन तथ्याङ्क त आएको छैन। समाजवादी नै भनेर नयाँ पार्टी पनि कति एमालेबाट बाहिरिए, त्यो धेरै त ठुलो रूपमा जस्तो ठ्याक्कै हाफभर त विभाजन भएको त होइन नि, लगभग 20% बनिएको छ, चोइटेर गएको। त्यसको अब केही ठाउँ त असर गर्यो। अब अघिल्लोचोटिको चुनावमा त 14-15 हजार सदस्य जितेको हो नि त होइन। अब अहिले 15-14 हजार सङ्ख्या जित्यो। अब त्यसको तथ्याङ्क हेर्दाखेरि कति प्रतिशत गएछ भनेको त्यही तथ्याङ्कले अघिल्लोचोटि र अहिले माधव नेपालको हुङ्कार सुन्दाखेरि त केपी शर्मा ओलीलाई मै काफी छु त्यही उहाँको हुङ्कार। मैले त्यसमा भनेको राजनीतिक अहिले हामी कहाँ अलिकति एउटा सानो सरलाई अहिले जुन हामी कहाँ घृणाको राजनीति जुन फैलिएको छ नि त्यो शीर्ष नेतृत्वबाट फैलिएको छ। अब नाम लिँदा कुल्ला गर्ने भन्ने देशमा कोही पनि हुँदैन। नाम लिएर एउटा कुनै व्यक्ति जुन पूर्व प्रधानमन्त्री भइसकेको राज्यले सम्मान गर्नुपर्छ, हरेक नागरिकले सम्मान गर्छ। शीर्ष नेताहरूबाटै अर्को नेताको नाम लिएपछि मुख खुल्ला गर्नु भने त्यो घृणाको कुन हदको हो? अब सर हुनुहुन्छ अलिकति मानवशास्त्री हुनुहुन्छ, त्यो घृणाको कुन हद हो? त्यसै गरी हाम्रो अहिलेको कानुनमा आचार संहितामा त्यो घृणाजन्य हेट स्पिच भनेर जुन पहिलोचोटि प्रयोगमा ल्याइयो नि, सबैले स्पष्टीकरण सोध्दा त्यहाँ पनि स्पष्टीकरण सोधिन्छ कि भन्ने मलाई लागेको थियो। त्यो चाहिँ स्पष्टीकरण सोधिन्छ मात्रै देखियो हो। निर्वाचन आयोगले मत दिएर यसरी मत हाल्नुपर्छ मेरो पार्टीले भन्दाखेरि पनि निर्वाचन आयोग सुरुमै के भनेको छु, सुरुदेखि नै मैले यसमा लस्कर लागेर नेता मन्त्री पुगे, त्यहाँ पनि केही पनि
बोल्न सकेन, निर्वाचन आयोग बोल्नै सकेन। शक्तिशाली जो थिए त्यो प्रति कम प्रश्न उठ्यो भन्ने हो होइन। हो। मैले सुरुमै यो हेट स्पिच हामी यहाँ पहिलो हो, त्यसको मार मिडियाले खेप्नुपर्छ भन्ने डर मलाई लाग्यो, किनभने नेताको बोली त मुख खुल्ला गर्नेवाला छैन होइन त। त्यो दृश्य त तपाईँको टेलिभिजनले प्रसारण भइरहेको हुन्छ, सधैँभरि नेताको भाषण एज इट इज दिइरहने पनि त फन्दा पर्न सक्ने अवस्था भयो नि। नेता उम्किने मिडिया पढ्लान् भनेर मैले प्रमुख आयुक्तलाई पहिले भने तपाईँले हेट स्पिच त ल्याउनुहोस्, पहिला तपाईँको नेताको मुख बन्द गर्नुहोस्, उहाँहरूलाई कारवाही गर्नुहोस्, अनि मिडियालाई कारवाही गर्नुभयो भने तपाईँलाई मिडियाले छोड्नेवाला छैन। हेट स्पिच भने एकदम खतरनाक हो र हाम्रा नेताको सबै शब्दहरू, बोलीहरू, शैली, भाषा सबै हामीले देखेका छौँ, भोगेका छौँ। उहाँहरू कुन हदसम्म जानुहुन्छ त्यो पनि हामीले देखेको छौँ। त्यो कारणले हेट स्पिचको कुरा ल्याउनुहुन्छ, घृणाजन्य द्वेषजन्य कुरा ल्याउनुहुन्छ भने पहिला नेताको मुख धोन सक्ने तपाईँसँग तागत बनाउनुहोस्, अनि मात्रै यो शब्द राख्नुहोस्। तपाईँले शब्द राखेर हुँदैन, शब्द राख्नुभन्दा अगाडि हाम्रो नेतृत्व जनको बोली, व्यवहार, क्रियाकलाप सबै विश्लेषण गर्नुपर्छ, त्यो हैसियत राख्न सक्नुपर्छ निर्वाचन आयोगले। सुवेदीज्यू तपाईँ के भन्न खोज्दै हुन्थ्यो? होइन, मैले चाहिँ के भने त जुन ठाउँको ठाउँ बसाउँछु भनेर तपाईँले जुन कुरा गर्नु, यो पोलिटिकल पोजिसनिङ भनेको जसले पनि गर्छ। फलानुले धेरै ल्याउँछ, म हार्दैछु भनेर कुनै पनि नेता जाँदा पनि जाँदैन, जानु पनि हुँदैन। यो पोलिटिकल पोजिसनको कुरा हो, पोजिसनिङको कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन। अब भारतमा एउटा असदुद्दिन ओबीसी भन्ने छन्, त्यो चाहिँ अहिले अब भारत र पाकिस्तान विभाजन भए पनि त्यो चाहिँ एउटा मुस्लिम लिगै जस्तो पार्टी छ। अब उनले पनि भाषण गर्दाखेरि चाहिँ म चाहिँ निजामे मुस्तफा स्थापित गरिदिन्छु पुरै हिन्दुस्तानमा भनेर भन्छन् है। त्यस कारण यो पोलिटिकल पोजिसनमा जति सानो पार्टी भए पनि यो पोलिटिकल पोजिसनिङ हुन्छ, त्यसैलाई चाहिँ विश्लेषण गर्नुपर्ने छैन चाहिँ कुनै अवस्था हो भन्ने मलाई लाग्दैन। तर उहाँले भने जस्तो हेट स्पिचको जुन कुरा छ नि, यसको परिणाम चाहिँ के भन्नुहुन्छ भने एउटाले अर्कालाई हिलो छ्याप्दाखेरि सबै पोलिटिकल पार्टी र सबै नेताहरूप्रति आम जनता र यो खास गरिकन युवाहरूको विकर्षण भयङ्कर बढेर गयो। हेर्नुहोस्, कुनै आरोप प्रमाणित गर्न नपर्ने, दलाल भन्दै सकियो। त्यो दलाल किन हो कहिले भन्न नपर्ने। हेर्नुहोस् है, ज्योतिष भन्दै सकियो। अनेक किसिमका चाहिँ मतलब एक किसिमले अपशब्द पनि प्रयोग भएका छन्। हेर्नुहोस्, एकदम चाहिँ मतलब यसरी कि प्रधानमन्त्री भइसकेको व्यक्तिले भल्गर शब्दहरू समेत प्रयोग भएका छन्, अन रेकर्ड प्रयोग भएका छन्। त्यस कारण त्यसले गर्दाखेरि सबै पार्टीप्रतिको यो विकर्षण भाव र यो चाहिँ एउटा अघि भने नि एन्टी इन्कम्बेन्सी नन पोलिटिकल रूपमा रिफ्लेक्सन भयो भने चाहिँ मुलुकलाई खतरा आयो यो कुरो। एन्टी इन्कम्बेन्सी पोलिटिकल रूपमा रिफ्लेक्ट भयो भने खतरा छैन, तर नन पोलिटिकल रूपमा रिफ्लेक्सन भयो र आम पिपुल चाहिँ नन पोलिटिकल हुँदै गयो भने सबै आम नागरिक नन पोलिटिकल हुँदै गयो भने त नन पोलिटिकल हुनु भनेको त राष्ट्रप्रतिको ओनरसिपबाट विच्छेद हुनु पनि हो एउटा। अर्को कुरो यस्तो हुँदै गर्दाखेरि चाहिँ नेपालमा कदाचित नहोस्, यो तानाशाह निर्माण हुनका लागि चाहिँ सकारात्मक वातावरण निर्माण हुँदै पनि जानु हो। अनि माधव नेपालले एउटा आकलन राख्नुभयो कि 25% मसँग छ मत र एमालेको 25% तान्दाखेरि लगभग 25% चाहिँ एमाले 100 भोट, 200 भोट, 300, 500 भोट जितेको अवस्था छ। अनि यसभन्दा अगाडि 74 डोन्ट टेक इट सिरियसली, यसभन्दा अगाडिको आकलन त हामीले स्वीकार्नु पर्यो नि त। कम्तीमा पनि 74को निर्वाचनको जुन आकलन छ प्रतिशत हेर्दाखेरि त त्यसलाई त आत्मसात गर्न सकिन्छ। अबको स्पेकुलेसनको बारेमा डोन्ट टेक इट सिरियसली, उनीहरूले पोलिटिकल पोजिसन जे पनि भन्छन्, जे पनि बोल्छन्। म हार्दैछु भनेर त कसरी माधव नेपालजी जानुहुन्छ त भने हामीले भर्खरै फुटेको छ सिचुएसनको एनालिसिस गर्ने हो जस्तो लाग्छ। यु फिनिश फर्स्ट भन्न सक्नुहुन्छ। गठबन्धनकै कुरा त गठबन्धनकै सवाल छ, मेरो पालो है। गठबन्धन त्यसको अहिले आएको प्रारम्भिक मत परिणाम, प्रश्न यही नै हो। यो गठबन्धनको सन्दर्भ भनेको यो चाहिँ अराजनीतिक र अनौपचारिक अनअफिसियल शब्द हो र प्रक्रिया पनि हो। यस अर्थमा यो गठबन्धन भनेको चाहिँ कुनै राजनीतिक रूपले अराजनीतिक, अब कतिपय भन्दाखेरि चाहिँ अहिले हेट स्पिचको सन्दर्भ आयो होइन, एक खालको राजनीतिक इथिक्सका हिसाबले, राजनीतिक आचारका हिसाबले यो एउटा अनैतिक गठबन्धन पनि हो। यसलाई निर्वाचन गर्ने मूल संस्थाले पनि रिकग्नाइज गर्न मिल्दैन। गठबन्धनको यति आयो भन्छ त हामीले भने जस्तो
त्यसैले तपाईँ हामीले यो बडा अराजनीतिक, उहाँले नन पोलिटिकल भन्नुभएको छ, म एपोलिटिकल भन्न जस्तो लाग्छ, प्रक्रियालाई एकदम राजनीतिक स्पेस दिइरहेछौँ हामीले। अनि हामी तपाईँले दिनुहुन्छ, मैले पनि दिन्छु, अनि एभ्री लाइफको पोलिटिकल लाइफमा त्यो स्पेस पाउँदै गर्दा त निर्वाचन आयोगले नै लेखिदिनु संस्थागत हुन्छ त्यो विषय। सो यस्तो खालको प्रोपोगन्डा धेरै गरिरहनु हुन्छ जस्तो लाग्दैन, मलाई स्पेस दिनुपर्छ जस्तो लाग्दैन। तर यो गठबन्धन कसरी जन्मियो भन्ने कुरा अघि नै कुरा आए पनि मलाई कस्तो लाग्छ भने आजको लोकतन्त्रमा भनौँ न, यो गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था विभिन्न राजनीतिक दलहरूले संयुक्त रूपमा सङ्घर्ष गरेर र संयुक्त रूपमा सम्झौता गरेर र खास गरेर माओवादीहरूसँग सम्झौता गरेर परिणामतः यो निर्माण गरेका हौँ र यसलाई चाहिँ नै संविधान बनाएर संस्थागत गर्न खोजेका हौँ भन्ने कुरामा विश्वास गरेसम्म त्यहाँबाट हामीले अब यो लोकतन्त्रलाई कसरी अगाडि बढाउने र संस्थागत विकास यसको कसरी गर्दै जाने भन्नुपर्नेमा यो लोकतन्त्र हामीले ल्याएको, अब यो लोकतन्त्र अन्तर्गत स्थापना गरी व्यवस्थित भएको राज्य सत्ताको जो फल छ त्यसलाई चाहिँ हामीले उचित रूपमा हाम्रो भागबण्डा चाहिँ सुरक्षित र संरक्षित हुनुपर्छ। त्यो समानुपातिक ढङ्गबाट भनेको मेरो जति छ त्यति मैले खान पाउनुपर्छ भन्ने हिसाबले राजनीतिक रूपमा भन्ने आयो। एजेन्डा र उम्मेदवारीको प्रश्नै आएन, भागबण्डा आयो नि त, आयो। एजेन्डा र उम्मेदवारी त कुरै भएन, मात्र भागबण्डा। देशको संविधानलाई कुनै पनि बहसलाई, कुनै पनि मुद्दालाई व्याख्या गर्ने अन्तिम सबैभन्दा पूज्य संस्था कुन हो? सर्वोच्च अदालत। त्यो नै भागबण्डाबाट बन्छ। भागबण्डामा तपाईँ को लानुहुन्छ भन्नै पर्दैन, भन्न पर्छ त, भनेपछि मैले यो गणतन्त्रको स्थापनामा योगदान गरे बापतको मेरो जुन राजनीतिक रूपमा मैले पाउनुपर्ने भागबण्डा छ त्यो नपाए बापतको र मलाई भाग पुगेन भन्ने कुराको कुण्ठाको उपचार चाहिँ कसरी गरियो भन्दाखेरि आफ्नो गुट र आफूलाई भाग पुगेन भन्ने कुराको उपचार गर्ने क्रममा नै यो गठबन्धनको निर्माण भयो। हामीले त्यो उपचार गर्ने षड्यन्त्रबाट गऱ्यौँ। अहिलेका उम्मेदवार देखिहालेको अहिलेको, अनि सो त्यो चलखेल र त्यो षड्यन्त्रको प्रतिफल मात्रै यो गठबन्धन बनेको हुनाले मलाई कस्तो लाग्छ भने मानिलिउँ न, अहिले गठबन्धन फेरि प्रतिपक्षको पनि छ है, फेरि गठबन्धन त अफिसियल र औपचारिक हुँदैन, यसभित्र कुनै पार्टीले विशेष फाइदा लिन्छ। मेरो कुरा सुन्नुहोस् तपाईँले, प्रतिपक्षको पनि गठबन्धन छ है, फेरि कमल थापा र एकनाथ ढकालसँग सूर्य सिन्हा लिए पनि त्यो पनि एक किसिमको गठबन्धन नै होला नि? होइन, त्यो निर्वाचनको लागि केही क्षणमा गर्यो होला, मैले त्यसको समर्थन गर्नु खोजेको होइन। त्यो कुनै घोषणापत्र गरेर त्यो एकदम जारी गरेर छैन नि त। त्यो एकदमै हामीले लोकतन्त्र, हामीले प्रतिगमनलाई सच्याउनका लागि यो गठबन्धन जरुरी भनेर त त्यताबाट त वक्तव्यबाजी त छैन नि त, छ त, उता राष्ट्रवादीको गठबन्धन भनिएको छ। तर अब भनौँ न, अहिले पनि एक खालको बहुमत आयो, भोलि सङ्घीय सरकार निर्माण गर्ने बेलामा पनि गठबन्धन कायम रह्यो भने यसको बडो राम्रो व्याख्या अघि अलिकति साइको सोसियल एस्पेक्टबाट भइसकेको छ अरुणजीबाट। यो 20 वर्ष जान्छ भन्नु त 20 दिन पनि टिक्दैन भन्नुको अभिव्यक्ति हो कि वास्तवमा? त्यो त भरतपुरको र एउटा पोइन्ट भने भरतपुर पोखरा काठमाडौँको मत परिणामले के देखाउँछ, त्यसपछि गठबन्धनको आयु कति रहन्छ? मैले बार भन्ने गर्छु, नेपाली राजनीतिको विश्लेषण तपाईँ खालि पोलिटिकल साइन्सको प्रोफेसर खोज्नुहुन्छ, तपाईँ खालि राजनीतिक विश्लेषक भनेर यहाँ ल्याउनुहुन्छ, ल्याउनु पर्ने चाहिँ एकदम विषय विज्ञ, एकदम साइकोलोजिस्टहरू हो के हाम्रोमा ल्याउनु चाहिँ तपाईँ विश्लेषण गर्न अप्ठ्यारो परेर त्यो के भयो, किन भनेर त, किन अघिदेखि भनिरहनु भएको छ नि, हामीले मनोवैज्ञानिकहरू ल्याउनु पर्छ क्या वास्तवमा। त्योभन्दा बढी त फेरि अहिले त ज्योतिषीहरूको प्रचलन सुरु भएको छ, ज्योतिषी ल्याउने हो कि डाक्टर साहब? सङ्घीय सरकार निर्माण गर्ने बेलामा पनि बहुमत आयो भने पनि के हुन्छ यसको परिणाम? 13 भाग मेरो भाग गरेरै यो झगडामै सकिन्छ। यसले लोकतन्त्रको व्यवस्थापनमा, संस्थागत सुदृढीकरणमा केही योगदान गर्नेवाला छैन। त्यसैले मैले दलीय स्वार्थ, व्यक्ति स्वार्थको उपज गठबन्धन, दुवै पक्ष जजसको गठबन्धन भए पनि व्यक्ति र दलीय स्वार्थको लागि बनेका गठबन्धन, सबै प्रक्रिया स्वाभाविक हो। हामी नेपालमा डेमोक्रेटिक प्रोसेसलाई संस्थागत गर्ने कुरामा हामी अहिले पनि एउटा
सङ्क्रमणकालको अवस्थामा छौँ होइन। शताब्दीौँसम्म हामी राजतन्त्रमा सामन्तवादमा त्यसमा अभ्यस्त भएका प्राणीहरू अहिले एउटा खालको लोकतान्त्रिक व्यवस्थामा छौँ। म अर्को एउटा प्रश्न यहाँ जोड्छु। यो गठबन्धनको सवाल उठ्दाखेरि यो तलमाथि फ्रेन्च रिभोल्युसनबाट पनि तपाईँको 18औं शताब्दीको अन्त्यमा त्यो 1780s 90s को बेलामा पनि त्यो ठुलो भद्रगोलबाट मात्रै एक ढङ्गले राजनीतिले कोर्स लिन्छ पछिबाट नि। म यसलाई जोडेर एउटा प्रश्न गर्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो गठबन्धनलाई देखाएर अब मुलुकमा चाहिँ टु पार्टी सिस्टम जबरजस्त स्थापित हुन्छ भन्नुभएको छ। यसको सङ्केत यो पनि हो अथवा यसको गठबन्धनको एउटा आफ्नो प्रक्रिया होस् अथवा जुन उद्देश्यका साथ गठबन्धन बनेको भए पनि तर राजनीतिक कोर्स कतातर्फ जाँदैछ भन्ने सङ्केत पनि यसले गर्न खोज्दैछ नि, जबरजस्त स्थापित गर्न खोज्दैछ। अब त्यो उहाँको मान्न सकिन्छ, उहाँको राजनीतिक विचार हुन सक्छ। राजनीतिक भए पनि नेपालमा अहिले म तपाईँलाई भन्छु है, यसमा म तपाईँलाई एउटा उत्तर दिन्छु। हाम्रो राजनीति एउटा खालको द्वन्द्वात्मकताभित्र समग्रमा हेर्दाखेरि चल्या छ। एउटा बहुलतावादी राजनीति होइन, त्यो अलिकति मानवशास्त्रबाट अथवा राजनीतिक विज्ञानबाट हेर्दाखेरि हामी पोलिटिकल प्लुरलिजम भन्छौँ होइन। मल्टिकल्चरलिजमलाई राजनीतिक सामाजिक सांस्कृतिक बहुलतालाई राजनीतिले राज्य व्यवस्थाले कसरी सम्बोधन गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने भन्दाखेरि हामीले पोलिटिकल प्लुरलिजमभित्र त मल्टिपार्टीहरू धेरै कुरा, कोही पहिचानमा विस्थापित हुने भयो, कोही आर्थिक समानताका आधारमा विस्थापित हुने भयो, कोही एउटा खालको टेरिटोरियल भनौँ न इन्टिग्रिटी र टेरिटोरियल भनौँ न अटोनोमीमा राजनीति गर्ने भए यस्ता खालकाहरू आउँछन्। तर एउटा राजनीति अलिकति जबरजस्त उठिरहेको त्यो मलाई अब एमाले नै अलिक बढी अङ्गीकार गर्न खोजेको र आत्मसात गरेर अलिकति वकालत गर्न थाले जस्तो लाग्छ। शङ्करजीको जबरजस्त उठ्दैछ भनेको चाहिँ के भने हामी उठाउँदैछौँ भन्न खोज्नु भए पनि होला, त्यसैले साइकोलोजिस्टहरू ल्याउनु है भनेको। उहाँले आज बिहान मात्र सामाजिक सञ्जालमा स्टाटस लेख्नु भएको छ यही विषयलाई। हामीलाई अब करिब करिब बाइपोलर पोलिटिक्स मात्रै भए हुन्छ अथवा एउटा खालको राइट ट्र्याकमा हिँड्ने राइटिस्ट टाइपको एउटा डेमोक्रेसी, हामीले जो वेस्टर्न डेमोक्रेसीको कुराहरू भन्छौँ। अर्को अलिकति सोसियलिजमतिर इन्क्लाइन गरेको, त्यतापट्टि अलिकति ढल्केको, अलि लेफ्ट जस्तो पनि देखिने, राइट जस्तो पनि देखिने, जो भनौँ न लेफ्ट लिबरल माथि भनेछु मैले, स्क्यान्डिनेभिया जस्तो, क्यानाडाहरू जस्तो कुराको एउटाले लिड गर्न पाए हुन्थ्यो। अर्को चाहिँ एउटा अहिले नै हेर्दाखेरि पनि नेपाली काङ्ग्रेस टाइपको एक ढङ्गले नेपाली काङ्ग्रेस अब जे पनि हुन त खोज्छ घरि तर त्यतापट्टि नजाउँ होइन। सो उहाँहरू चाहिँ बाइपोलर पोलिटिकल इन्स्टिट्युसन डेभलप गर्न पाए हुन्थ्यो भन्नेमा होला, त्यसैले जबरजस्त रूपमा स्थापित हुँदैछ भन्ने कुरा एउटा होला। तर बाइपोलर होइन, कम्तीमा पनि एउटा ट्रायङ्गुलर चाहिँ टाइपको हुन्छ होला जस्तो मलाई लाग्छ। अन्तिममा गएर भनौँ न एउटा शासन सत्ताभित्र जाने कुरा। यसमा के प्रतिक्रिया मात्रै थापाजी भन्न सक्नुहुन्छ? खास गरिकन जुन शङ्कर पोखरेलज्यू महासचिव भन्नुभयो नि, उहाँले चाहिँ त्यो नेकपा विभाजन हुनु पूर्व चाहिँ उहाँले भन्नुभन्दा अगाडि आम रूपमा चाहिँ अब दुईटा मात्रै हुन्छ, एउटा नेकपा एउटा काङ्ग्रेस भन्ने थियो। तर बिचमा गएर विभाजन भइसकेपछि अब फेरि तीन शक्ति भयो। तर हामी कहाँ तीन शक्ति नै रहन्छ। तर अब हुन चाहिँ के देखिन्छ भने अब जुन किसिमको हाम्रो निर्वाचन प्रक्रिया छ नि, सङ्घीय संसदको जुन समानुपातिक छ नि, अब हामी कहाँ चाहिँ तेस्रो शक्तिले चाहिँ शासन गर्छ कि जस्तो लाग्छ। काङ्ग्रेस र एमाले चाहिँ हेर्ने अथवा उनीहरूलाई उस बेलाको सूर्यबहादुर थापाको मैले 2052 देखि 55 र 2064 पछि हामीले पटक प्रयोग गरेका छन्। र जब नेकपा भयो त्यसपछि पुष्पकमल दाहाललाई लागेको पनि के हो भने म त्यसै शक्तिमा रहेको भए चाहिँ म प्रधानमन्त्री भइरहन पाउँथेँ। नेकपा बन्नु नै हाम्रा लागि गलत रहेछ भनेर उहाँले पटक र त्यो इन्फर्मल्ली भनेको हो र अन्तिममा फुट्नु पनि भयो। त्यो कारणले गर्दा तीन शक्ति बन्ने र दुई शक्ति काङ्ग्रेस र एमालेलाई चाहिँ अलि बाहिर पारेर तेस्रो शक्तिले शासन गर्ने। अबको चुनाव हेर्नु र अबको सङ्घीय चुनावपछि हुनसक्ने सम्भावना त्यो छ। तत्कालै दुई शक्ति मात्रै बन्छन् भन्ने चाहिँ मलाई लाग्दैन, बरु तेस्रो शक्ति चाहिँ अलि बढी बन्न सक्ला। तत्कालै पुष्पकमल दाहाल प्रचण्डको जुन पावर छ नि त्यसमा
क्षति हुने अवस्था चाहिँ देखिँदैन। अब स्थानीय तहको चुनावको परिणाम हेर्दा तेस्रो शक्तिको रूपमा आउँछ भन्ने नै देखिन्छ प्रारम्भिक यो जुन नतिजा हेर्दाखेरि पनि तेस्रो शक्तिको रूपमा उदयमान जस्तो देखिसकेको छ। सुवेदीज्यू तपाईँ के भन्न खोज्दै हुन्थ्यो? अहिलेको जुन एउटा त अब यो अहिले जुन सरकार बनेको गठजोड छ यो एउटा चाहिँ निर्विकल्प बाध्यताको उपज पनि हो। अदालतबाट निर्णयहरू आइसकेपछि अब के चाहिँ गर्ने त? हामी नै एमपी थियौँ, के चाहिँ गर्ने त? एउटा मेजोरिटीको सरकार त चाहियो, कमसेकम बिल सिल पास हुने त सरकार त फिक्स टर्म चाहिँ मतलब पार्लियामेन्टको कन्सेप्टमा अदालतबाट भर्डिक्ट आयो। अब अदालतको भर्डिक्टको आफ्नै चाहिँ मतलब अब अरू चाहिँ मतलब त्यसका विज्ञहरूले विश्लेषण गर्ला होइन। त्यस कारण यो चाहिँ अब जति भद्दा होस् तपाईँले स्वीकार्नु बाहेक चाहिँ मतलब अहिले वैधानिक रूपमा र राजनीतिक रूपमा स्वीकार्नु बाहेक भएन। त्यस कारण यसलाई बढी अनेक बहानामा जस्टिफाई गर्नुभन्दा पनि यो निर्विकल्प बाध्यताको उपज हो भनेर भनिदियो भने चाहिँ राजनीतिक रूपले त्यो भनिदियो भने चाहिँ बढी ठिक हुन्थ्यो भन्ने मलाई लाग्यो। काङ्ग्रेसीले त कम्तीमा त्यति भन्दै हुन्थ्यो भन्ने लाग्यो, तर कसैले भनेको छैन आजसम्म। अब दोस्रो कुरो जुन अब यो सैद्धान्तिक प्रश्न उठ्यो, यो प्रश्नमा चाहिँ नेपालमा सबै लेफ्ट र लिबरल किताको यहाँसम्म कि मलाई बडो अचम्म लाग्यो चाहिँ। हुन त म साइन्सको विद्यार्थी, उहाँ सोसल साइन्सको विद्यार्थी, बढी उहाँले भन्न सक्नु होला। जो पहिचान जुन आइडेन्टिटीको इस्यु हो नि, यो चाहिँ वास्तवमा कन्जर्भेटिभ इस्यु हो, लेफ्टको इस्यु होइन। होइन होइन, एकदमै कन्जर्भेटिभ है होइन। तर कन्जर्भेटिभ शक्ति चाहिँ नेपालमा निर्माण हुन सकेन। कन्जर्भेटिभ भन्ने बित्तिकै मतलब के हो भने महेन्द्रवादी भन्ने एउटा अर्थ लगाइदिने, एउटा ट्याग तिनीहरूले नै कन्जर्भेटिभको कता कता प्रतिनिधित्व गरे जस्तो भइदिने है। त्यो स्थितिले कन्जर्भेटिभ शक्ति चाहिँ नेपालमा अहिले सेटल भएर एउटा चाहिँ मतलब स्वरूप ग्रहण गर्न नसकिरहेको अवस्था छ। अब यसको यो प्रसवमा एउटा कालखण्डमा भारतको बिजेपी जस्तो मोडरेट कन्जर्भेटिभ पार्टी, एउटा नेसनलिस्ट पार्टी र आइडेन्टिटीलाई त्यसलाई समायोजन गर्ने पार्टी, त्यसको नेतृत्व कसले गर्न सक्छ होला? त्यस्तो पार्टी आइदिए हुन्थ्यो भने अहिलेसम्म कोही देखिया छैन। तर योभन्दा के फेक हुन सक्छ कि अल्ट्रा लेफ्टिस्टले आइडेन्टिटीको कुरा गरिरहेको छ। अन्त माओइस्टले आइडेन्टिटीको कुरा गर्ने त सबभन्दा फेक इस्यु हो, त्यो कन्जर्भेटिभ इस्यु हुनुपर्ने। अरू हजुर थप्नु एक सेन्टेन्समा तपाईँलाई हजुर हजुर होइन, कार्ल मार्क्स र लेनिनले त्यो नेसनल क्वेसनमा धेरै कुरा गरेको हुनाले अनि नेसनालिटीको इस्युलाई समाधान नगरिकन, राष्ट्रियताको र राष्ट्रको इस्युलाई समाधान नगरिकन वर्गीय सवालमा प्रवेश गर्न गाह्रो हुन्छ र समाधान गर्न गाह्रो हुन्छ भनेर भनिदिनु भएको हुनाले यहाँ त्यो नेपालमा गर्न पर्या। जुन तपाईँले भन्नुभयो अहिले उहाँले भनेको कुरालाई नै लिएर म के भन्छु भने दुईटा शक्ति एकै ठाउँ बस्न सक्दैनन्, काङ्ग्रेस र एमाले। कि काङ्ग्रेसले शासन गर्नुपर्छ कि एमाले शासन गर्नुपर्छ। अब यो हाम्रो इलेक्टोरल सिस्टम यस्तो गरेका छौँ कि दुईटैको मेजोरिटी पुग्न सक्ने एउटैको मेजोरिटी पुग्ने सम्भावना धेरै कमजोर छ, धेरै छेड छ होइन, लाइट ब्लू मुन छ यो। त्यो अवस्थामा अब दुईटा मध्ये एउटा त के भने अलिकति माथि आयो भने कि हाम्रो उपेन्द्र यादवजीहरूको एउटा साइजारा कि उहाँहरूले चाहिँ मतलब गर्नु पर्यो कि चाहिँ माओइस्टहरूले गर्नु पर्यो। जे भए पनि यो बिचमा अब यो दुर्भाग्य हो हाम्रो कि बिचमा बाँदरले मिठाई जोखेको प्रक्रियामा चाहिँ नेपालको राजनीति अब केही वर्ष र केही चुनावहरू सम्म चलिरहने म आउँछु। यो छलफल अझै पनि निरन्तर छ। म हेडलाइन पछि फेरि यो छलफललाई जोड्नेछु। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा हुनुहुन्छ र निर्वाचन विशेषमा हामी यो जुन पछिल्लो निर्वाचन परिणाम, मतगणनाको परिणाम आइरहेछ, परिणामलाई साइजमा राखेर, साथमा राखेर यसको प्रक्षेपण के हुनसक्छ भनेर अलिक त विश्लेषणात्मक हामी छलफल गरिरहेका छौँ। र अब लागौँ स्टुडियो 1 तर्फ र त्यसपछि हेडलाइन पछि हामी पुनः यो छलफललाई जोड्नेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।